नेपाली सेनाले सञ्चालन गरेको सफा हिमाल अभियानका क्रममा अहिलेसम्म झण्डै 36,000 किलो फोहोर संकलन गरिएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार सफा हिमाल अभियान 2023मा 35,000 किलो फोहोर संकलन गर्ने लक्ष्य थियो। हालसम्म अन्नपूर्ण हिमालबाट 3,567 किलो, बञ्चरी हिमालबाट 18,520 किलो र सगरमाथा तथा लोसेबाट 13,621 किलो गरी जम्मा 35,708 किलो फोहोर सङ्कलन भइसकेको निर्देशनालयले जानकारी दिएको छ। सगरमाथा र लोसेबाट हिमाल सफाईका लागि सगरमाथाको आधार शिविरमा तैनात नेपाली सेनाको टोली सफाई कार्य सम्पन्न गरी फिर्ता हुने क्रममा रहेको पनि नेपाली सेनाले जानकारी दिएको छ। विश्व वातावरण दिवसमा काठमाडौँमा औपचारिक कार्यक्रमको आयोजना गरेर अभियानको समापन गरिनेछ। सफा हिमाल अभियान 2023 अन्तर्गत सगरमाथा र लोसे हिमाल सफाई तथा आरोहणका सिलसिलामा अस्वस्थ भई उपचारार्थ नेपाली सेनाका 4 जनालाई थप उपचारका लागि भारत लगिएको छ। अभियानका क्रममा 2 शेर्पा सहयोगीको भने निधन भएको छ।